साथीहरु, आज यो ग्रेडियन्ट और ओम्ब्रे लिप्स कसरी गर्ने बारेमा भन्छु। सो लेट्स गेट स्टार्टेड। पहिले त आफ्नो ओठलाई मोइस्चराइज गर्नुहोस्। मैले यहाँ मोइस्चराइज गरिसके। अब टिश्यू पेपर लिएर आफ्नो ओठको ड्राई स्किनहरु हटाउनुहोस्। अब कुनै पनि कन्सिलर लिएर आफ्नो ओठमाथि लगाउनुहोस्, यहाँ देखाए जसरी। तपाईहरुले फाउन्डेसन पाउडर या फिर कम्प्याक्ट पाउडर पनि युज गर्न सक्नुहुन्छ। अब कुनै पनि पाउडर लिएर त्यसमाथि फेरि ड्याब गर्नुहोस्। यसले ओठको रङ इभन बनाउँछ र लिपस्टिकको कलर जस्तो छ त्यस्तै लिएर आउन मद्दत गर्छ। अब कुनै पनि लिपस्टिक लिनुहोस् र आफ्नो ओठमा देखाए जसरी लगाउनुहोस्। ओठको भित्री भागमा यसरी ड्याब गरेर लगाउनुहोस्। नर्मली हामी लिपस्टिक पुरै ओठमा लगाउँछौं, तर ग्रेडियन्ट इफेक्टको लागि हामी भित्र मात्रै यसरी लगाउँछौं। टिश्यू पेपरले एक्स्ट्रा लिपस्टिकहरु वाइप गर्न सक्नुहुन्छ। अब फेरि पाउडर लिनुहोस् र लिप्समाथि यसरी अप्लाई गर्नुहोस्। ओठको बाहिरी रेखालाई फेड गर्नुहोस् र यसले ग्रेडियन्ट देखाउँछ। So gradient lips are ready. So guys, if you like this video, do like, share, comment and subscribe to this channel. अनि अरु के हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नु होला। टेक केयर।